वेलकम ब्याक टु माई युट्युब च्यानल हो. तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला. म नि एकदम फिट एन्ड फाइन छु. अनि आज चाहिँ हामी राइड जानु लागेको छौँ डोमिनर राइड. अनि अब मिटअप चाहिँ हाम्रो यहाँ बाइकर्स क्याफे नक्सालमा हुँदैछ. अनि धेरै दिनपछि आज चाहिँ म भ्लग बनाउँदैछु. धेरै भयो नि त नबनाएको नि. अनि सबले सोध्छन् क्या किन ऊ युट्युबमा कन्टिन्यू भिडियो नहालेको यताउता सोध्छ. अब कहीँ हिँडेकै छैन त कसरी के भनेर कन्टेन्ट बनाएर भिडियो हाल्नु होइन. अनि त्यही भएर आज धेरै पछि चाहिँ राइड जानु लागेको छु. 6 बजे मिटअप भनेको थिएँ, अब 7 बज्न लगाइसक्यो. अब गएर यस्तो अलि 2-4 शब्द गाली पनि सुन्नुपर्छ होला होइन अरे. तर राइड जाने भनेर चाहिँ लास्टै हिजोदेखि निन्द्रा पनि लागेन यार महाकसम. लगभग लगभग म 1 बजे सुतेँ होला, 4 बजेर निन्द्राले छोडिदियो क्या. यस्तो एक्साइटेड भएर बसिरहेको थिएँ. अनि अब अहिले पुरै गियरमा छु म चाहिँ फुल सेटअपमा. अनि उता अब बाइकर्स क्याम्पमा मिटअप हुन्छ, अब उतै गएर भेटौँ है त. नक्साल होइन बाइकर्स क्याम्पे केटाहरू आइसकेका छन्. जाडो चाहिँ मजाको जाडो छ. अब हेरौँ उताको जाडो चाहिँ कस्तो छ. Here we go. Our... खोइ खोइ त के छ त खोइ त टोलीहरू अरे भारत सरकार आइपुगेको छैन. ओके अब सेट, अब हामी चाहिँ निस्किनु लाग्यो यहाँबाट. लगभग 15-16 वटा बाइक छ. हामी चाहिँ अहिले यहाँ बाइकर्स क्याफेमा. र्याली हिँडे जस्तो भइरहेछ यार. कसो यार लाग्यो सन्दकपुर. अब आजको हाम्रो चाहिँ अब कहाँ हुन्छ, दमकमा हुन्छ कि इटरीमा हुन्छ होला स्टे. अहिले चाहिँ हामी गौशाला आइपुग्यौँ. अब 6:30 बजे हिँड्यो भनेको 8:30 बज्यो. अनि हामी चाहिँ अहिले कति 14-15 वटा बाइकमा डोमियारमा यहाँबाट जाँदैछौँ होइन. अनि उताबाट फेरि अरू बेलुका दिउँसो अरू 4-5 वटा बाइक नै जोइन हुन्छ. अनि भोलि चाहिँ हाम्रो खासमा राइड चाहिँ खास हाम्रो इटरीबाट हो, इटरीबाट सन्दकपुरको राइड हो. अनि हामी चाहिँ आजै भोलि राइड हो, आजै गएर भोलिको राइड चाहिँ हामी ऊ गर्नलाई पार्टिसिपेट हुनलाई यहाँबाट काठमाडौँबाट जानु लाग्यो. त्यही हो होइन, अब बाटोमा सबको पब्लिक रियाक्सनै डेन्जर आइरहेछ क्या महाकसम. जोडी फर्की फर्की हेर्ने, अब एकैचोटि सबै उस्तो खालको बाइकहरू छ नि त, एउटै खालको बाइकहरू. अनि सब ग्रुपमा पुरै गियर अप भएर हिँड्दाखेरि त अलिकति हुन्छ नि त चल पल हल्का. चल पल दिनु पऱ्यो नि. अनि हाम्रो राइड चाहिँ बबाले बबालै हुँदैछ होइन महाकसम. अब अहिले कहिले सिन्धुलीको रोड पुग्ला जस्तो भइसक्यो क्या महाबुलियार. सबजना एउटै बाइकमा होइन. यो ग्रुपमा हिँड्नुको मतै छुट्टै छ भन्छ क्या. हाम्रो मार्सलको बाइक ओ
bikes. What is this? What is this? Sorry. Man, fully. Brother, warning this अनि फुल ट्याङ्क हालियो हैन अब लागिन त सन न न न न तरिकाले आइबे आइ हालियो मामी अब यहाँबाट उता त्यति सारो सेकिङ थिएन होला भन्न सकिन्न जे नि हुन सक्छ ओ काका हो अहिले हामी यहाँ काठमाडौँ बढ्दै टोटल 18 वटा बाइक जाँदै छौ सब डोमिनार 400 250 अनि म्याक्सिमम चाहिँ नि युजी 4 भेरिएन्टकै छ होइन अनि दुइटा मात्रै हो ओल्ड मोडल अरू सब नयाँ नयाँ मोडल त्यो दुइटा मोडल पछिको पुरानो मोडल चाहिँ मेरै हो फेरि त्यति नयाँ नै भन्न मिल्दैन त्यही हो अब 9:07 गएछ अनि हामी भक्तपुर जिल्ला बाटा लाग्दैछौ काभ्रे आइपुग्यौँ हामी अनि म चाहिँ सिन्धुलीसम्म चाहिँ बाइकमा 2-3 राइड आइसकेँ होइन अनि सिन्धुलीभन्दा उता चाहिँ अहिलेसम्म बाइक लिएर गएको छैन क्या अनि यो चाहिँ मेरो फर्स्ट टाइम हो सिन्धुलीबाट उता बाइक लिएर सिन्धुली क्रस गर्ने ओखल ढुङ्गा पछिको फर्स्टै होला मेरो ओखल ढुङ्गा पछिको फर्स्ट डोमिनारमा लङ राइड भनेको आजै हुन्छ होला सायद मेरो नत्र म लङ राइड भनेको त्यही ओखल ढुङ्गासँग मात्रै गएको थिएँ लाइफको फर्स्ट एक्सपिरियन्स भनौँ न डोमिनारमा है फेरि म एनएसमा चाहिँ अप्पर मुस्ताङसम्म पुगेर आएँ होइन डोमिनारमा चाहिँ मेरो यो फर्स्ट टाइम हो लङ राइड त्यही हो अब रमाइलो हुन्छ जस यस्तो ग्रुपमा हिँड्दाखेरि पब्लिक रियाक्सनै छुट्टै आउने क्या जाममा ठ्याक्क पर्दाखेरि पनि सबजनाको आँखै हामीमा मात्रै क्या ग्रुपमा हिँड्नुको मजै छुट्टै यही हो हामी आइपुग्यौँ धुलीखेलबाट लागिसक्यौँ दाहिनेतिर सिन्धुलीको रोड होइन अब बाटो त त्यस्तै हो सिन्धुलीको उता भकुन्डे बेसी नकेटेसम्म चाहिँ त्यस्तै नै होला अरू भने यस्तै हो अब बाटोमा कुरा गर्दै जाम्ला नि त है यस्तै छ यी बाटो नै पहिला भने चाहिँ भक्तालै थियो बाटो अब अहिले टिप्पर कुद्ने ठुल्ठुलो बस कुद्ने त्यति भएपछि त सकियो नि हामी आइपुग्यौँ द टेम्पल खाली खाली नै रहेछ द टेम्पल ओ चिसो यार यता आएपछि त मा कसम
हामी अहिले भकुण्डे क्रस भयौँ. भकुण्डे क्रस भएर नेपाल थोकको रोड लाग्दैछौँ. हेलो हो सर, म धरन सन्दकपुर हिँडे सन्दकपुर. बाटो चाहिँ खाली खाली, तर बाटो चाहिँ अहिले दामी पिच गरिसकेको रहेछ होइन, तर कुदाउन नमिल्ने, के गर्नु गाह्रो छ. तर भएन यार, महाकसम साँच्ची भने यसरी त कति बजी 8 बजी पुगी चाहिँ के हो. सरहरू अगाडि भएकोहरू कुदाउँदैन, गाह्रो गाह्रो छ गाह्रो छ. मजा आयो कहाँ हो यहाँ कत्रो पहिरो हो यार. यहाँ चाहिँ ट्रोल उडाउनु पर्यो खासमा.
भीमान्त बाट हामी लाग्यौँ लेफ्ट गाईघाट चौतारा कटारी चौतारा धरान भीमान खोला पुल पुल चाहिँ छ ए खोला पनि छ अरे त अलिअलि हामी चतरा घाट कोशी पुल तर्यौँ होइन चतरा घाट आइपुग्यौँ अब हाम्रो लगभग 10-15 किलोमिटर छ होला धरान अनि आजको हाम्रो आजको हाम्रो लास्ट डेस्टिनेसन चाहिँ यही हो धरान हुन्छ अनि त्यहाँबाट चाहिँ हामी भोलि बिहान चाहिँ उठेर उता इटरी सोरुम बजाजको सोरुममा गएर त्यहाँबाट फेरि अरू यता इटरीको राइडरहरू पनि छ नि त अनि उनीहरूसँग मिटअप भएर अनि लाग्छौँ सन्दकपुर लगभग हामीले फ्युल भरेको भक्तपुरबाट चाहिँ भक्तपुरबाट तेल हालेको ठाउँ सूर्यविनायकबाट तेल चाहिँ लगभग 330 किलोमिटर पुग्न लाग्यो होइन मैले चाहिँ त्यो पेट्रोल पम्पमा आएर ऊ रिसेट गरेको थिएँ नि त कति किलोमिटर हुँदैछ भनेर अनि हेरेको 300 हुँदैछ 330 अब भोलि फेरि 170 ए भनेपछि 500 म यो रोड पहिला पनि हिँड्न त हिँडिसक्यो होइन पहिला हिँड्दाखेरि पनि पहिला त गाडीमा हिँडेको थिएँ त्यो बेला पनि राति थियो अब आज उज्यालोमा हिँड्दैछु ए आज बाइकमा हिँड्दैछु त्यो बेला पनि राति नै भइरहेछ क्या अब यो कहाँ के छ कस्तो छ केही पनि थाहा छैन क्या अँध्यारोमै जतिचोटि हिँड्यो अँध्यारोमै मात्रै हिँडियो त्यही भएर
यो रोडको बारेमा केही थाहा छैन, खाल्टा खुल्टो रहेछ, हालियो खाल्टामा ढ्वाङ ढ्वाङ। उडाइदिउँ न हामीले होइन के छ र आफ्नै त होली उडाउनु चाहिँ उडायो झन्नै लाडिन अरे क्या। हामी आइपुग्यौँ धरानको रत्न पार्क। फालेन सिटी देखि हामी आइसक्यौँ अहिले हर्के सिटीसम्म।